नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ नेपालको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको किचलोको बारेमा। त्यो सत्तारूढ दल लामो समयदेखि बैठकमा छ र छलफलमा रहँदाखेरि सबैले बुझेकै विषय हो। त्यहाँनिर अडानहरू हुन्छन्, शर्तहरू हुन्छन्, छलफलहरू हुन्छन् र अन्त्यमा टुङ्गोमा पुग्दछ। यो कुरा बुझिएकै कुरा हो। तर निर्णय हुनुभन्दा अगाडि अनेक खालका विषयहरू प्रस्तावको रूपमा आउँछन्, बहसको रूपमा सतहमा आउने गर्दछन्। तर नेकपाभित्र देखिएको अहिलेको यो बहस अलि लामो भएन। यसले केवल सत्तारूढ दल नेकपालाई मात्र नै सिङ्गो देशलाई नै उद्वेलित गरिरहेको छ र कतातर्फ नेपालको राजनीति धकेलिने हो भन्ने कुरा एउटा अनिश्चय, एउटा प्रश्नवाचक चिन्हको रूपमा रहिरहेको छ। यो प्रश्नको रूपमा यति लामो समयसम्म नेकपाले किन राखिरहेको छ? आजको अङ्कको मूल बसाइ यो रहनेछ र सँगै हामी चर्चा गर्नेछौँ कि स्थिरताको लागि, विकासको लागि र प्रगतिको लागि यो एउटा स्थिर बलियो सरकार चाहिन्छ भनेर मत मागिएको थियो र आम जनताले त्यो मत दिएका थिए। संवैधानिक प्रावधानहरू पनि त्यही ढङ्गका भएका थिए। तर त्यतिले पनि पुग्दो रहेनछ, त्यसले पनि स्थिरता दिँदो रहेनछ भन्दै अस्थिरताको उपज चाहिँ के हो त? अस्थिरता चाहिँ कहाँबाट आउँदो रहेछ त? के कारणले? संवैधानिक प्रावधानले पनि त्यसलाई छेक्दो रहन्छ भनेको मतलब चाहिँ हामीले राजनीतिक नेतृत्वको मानसिकता र उनीहरूको चरित्रको बारेमा चर्चै नगरेर यस्तो भएको हो त? आजको अङ्कमा त्यहाँ पनि हामी प्रवेश गरिन्छौँ। आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटी सदस्य हरिबोल गजुरेल। यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ आफैलाई पनि अब त लाग्न थाल्यो होला नि, हाम्रो पार्टीमा त साह्रै लामो झिकझिक भयो त। जस्तो यो टेलिसिरियलहरू हुन्छ नि, त्यो पनि हिन्दी, नेपाली त अझ त्यति छैन। लामो न लामो क्या, एउटै सानो घटनाको नि चाहिँ 3 महिनासम्म देखाइरहेको। तपाईँहरूको बैठकको, तपाईँहरूको बहसको विषय यसै गरी तन्किरहेको जस्तो लागिरहेको छैन? यो त अब हामी कम्युनिस्ट आन्दोलनमा आइसकेपछि यस्ता धेरै चिजहरू हामीले जनयुद्धकालमा नि बिहोरेको कुरो हो होइन। अहिले पछिल्ला दिनहरूमा नि बिहोरेकै कुरो हो। हाम्रो लागि त त्यति अनौठो भएन यो। तर जनता चाहिँ के भने, खास गरी नयाँ संविधान बनेपछि, नयाँ सरकार, नयाँ संसद, नयाँ सरकार, नयाँ पार्टी बनेपछि जनताको अपेक्षा हत्तै बढ्यो। त्यो हत्तै बढेको अपेक्षा पुरा गर्नको लागि हामीले आफूलाई जुन ढङ्गले प्रस्तुत गर्नुपर्थ्यो त्यो ढङ्गले हामीले प्रस्तुत गर्न सकेनौँ। तपाईँले अहिले भूमिका बाँध्ने सन्दर्भमा पनि भन्नुभयो किन यस्तो हो त? स्थिरताको लागि, विकासको लागि, समृद्धिको लागि जनमत व्यक्त भयो। तर स्थिरता पनि हुन नसके जस्तो देखियो अहिले होइन। समृद्धि पनि जनताले अपेक्षा गरेर छ भइरहेको छैन होइन। विकासको जनताको चाहना जुन छ फेरि त्यो मृगतृष्णा जस्तो बनिसक्यो। त मलाई लाग्छ यतातिर जाँदा चाहिँ के भने यी सबै कुराहरूतिर प्रवेश गर्दा चाहिँ मलाई लाग्छ अहिले बहस चाहिँ को विषयवस्तु त्यता हुनुपर्ने हो। तर हाम्रो बहसको विषयवस्तु त्यता छैन। हाम्रो बहसको विषयवस्तु चाहिँ कुन नेताले के भन्यो, कुन नेता कतातर्फ लाग्यो, अब नेकपा फुट्छ कि फुट्दैन, यो बहसको विषय। मैले चाहिँ त्यहाँ लान खोज्छु बहस। अब मेरो चाहिँ बुझाइ के छ प्रकाशजी भने नि, अब मैले सुरुमै भनौँ, अब अहिलेको समस्या भने के हो? मेन समस्या क्या ओभरअल रूपमा तपाईँ हेर्नुहुन्छ भने संविधान बनिसक्यो, 2 चोटि संविधान सभाको चुनाव भयो, संविधान बन्यो। यो असाधारण परिघटना हो। यसले जनताको चेतना हत्तै बढाइदियो। हामीले जनअपेक्षाअनुसार होइन, सापेक्षको रूपमा होइन, हामीले संविधान पनि बनायौँ। जनताले त राम्रो मान्यो। वाम गठबन्धन बनायौँ, राम्रो मान्यो। अनि हामीले पार्टी एकताको राम्रो मान्यो। अब स्थिर सरकार हुन्छ, चल्छ भन्यो। तर अहिले त्यस्तो फेरि परिणाम त्यस्तो आइरहेको छैन। त मुख्य समस्या के भने अब यो जनताको चेतना अगाडि भयो। अब राजनीतिक पार्टी र नेताहरूको चेतना पछाडि पर्यो क्या। हरेक पार्टीमा तपाईँ हेर्नुभयो भने होइन, अहिलेको समस्या त्यहाँ हो क्या। जनताको चेतना अगाडि, जनताले कुरो नबुझ्ने, हामी पार्टी र नेताहरूले कुरो नबुझ्ने होइन। पहिला त पार्टी नेताहरूले कुरो बुझ्ने, जनतालाई बुझाउने कुरो हुन्थ्यो। अहिले त उल्टो भइरहेको छ। जनताले बरु कुरो बुझ्ने, हामीले चाहिँ के भने कुरो नबुझ्ने होइन। भनिसकेपछि अहिले के हो त नि, यो स्थिति भने चाहिँ राम्रो लक्षण होइन। यो नराम्रो लक्षण हो। नराम्रो हो, यो एकदम खतराको सङ्केत हो। किन त्यसो भएपछि के भने चिजहरूको अराजकता पैदा हुन्छ
होइन, यसले फेरि अस्थिरतातिर लैजान्छ। दोस्रो कुरो के भने अब नेकपा जो बन्यो त्यो 6 सालको पार्टीको निरन्तरता मात्रै होइन क्या, त्यो चाहिँ के भने क्रमभङ्ग नयाँ पार्टी हो यो। र यो एकता भनेको यसको अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय भए पनि यसको आयाम चाहिँ अन्तर्राष्ट्रिय छ। अन्तर्राष्ट्रिय जगत पनि यो एकताबाट, यो वाम गठबन्धन एकताबाट आकर्षित भयो, उसले अपेक्षा गर्यो र त्यो दायित्व पनि हाम्रो थियो। अन्तर्राष्ट्रिय जगतमा पनि कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउने, कम्युनिस्ट आन्दोलन दिशाबोध गर्नुपर्ने आवश्यकता पनि थियो। त्यसले अब यो नयाँ पार्टी बनिसकेपछि हाम्रो समस्या नयाँ नीति, नयाँ विधि होइन चाहिने, नयाँ कार्यशैली, नयाँ आचरण चाहिने। अब हामी पुरानै नीति, विधि, कार्यशैली, आचरणमा छौँ होइन। अनि पार्टी चाहिँ नयाँ बन्यो, आकाङ्क्षाहरू पनि नयाँ चुरियो होइन, तर कार्यशैली चाहिँ पुरानै, कार्यशैली, आचरण, तपाईँ नीति, विधि पुरानै छन् क्या। अब त्यसले समस्या हल गर्दैन। नयाँ पार्टी चलाउनु त मैले बारम्बार भन्ने गरेको छु, उदाहरण दिने गरेको छु, गाडीको सिस्टम अपग्रेड भएर आएपछि या त पुरानो ड्राइभरले नयाँ सिस्टम सिक्नु पऱ्यो, आफूलाई त्यो रूपान्तरण गर्नु पऱ्यो नयाँ सिस्टम अनुरूप, या त उसले सिस्टम जानेको अर्को ड्राइभर राख्नु पऱ्यो। म चलाइरहेको त हो नि, 20-30% चलाइरहेको छु भनेर चलाइदियो भने के हुन्छ, दुर्घटना पनि हुन्छ, गाडीको सिस्टम पनि बिग्रिन्छ। मुख्य समस्या यहाँ भयो क्या। एउटा त ओभरअल सबै राजनीतिक दलहरूको चेतनाभन्दा जनताको चेतना अगाडि, अर्को कुरो चाहिँ हाम्रो चाहिँ के हो त भने पार्टी नयाँ भयो, संविधान नयाँ भयो, सरकार नयाँ छ, संसद नयाँ छ, पार्टी नयाँ छ, सबै चाहिँ नयाँ छ नि त। संविधान पनि नयाँ हो नि त, नेतृत्व चाहिँ उही छ। तर अब तपाईँ कार्यशैली, आचरण, तौर तरिका हेर्नु भने त्यही 48 सालतिरको संविधानतिर, 47 सालको संविधान पछि जे बन्यो त्यही दिशातिर छ यो त। फेरि त्यो आचरण शैली, तौर तरिका तपाईँ के फरक देख्नुहुन्छ? कहीँ के फरक देख्नुहुन्छ? न तपाईँ पार्टीहरूका मिटिङका तौर तरिकाहरू फरक छन्, न त्यहाँ नेताहरूको चाहिँ बोल्ने, प्रस्तुत हुने तौर तरिका होइन, उनीहरूका चाहिँ शैली, आचरणहरू न फरक छन् होइन, कार्यशैली पनि पुरानै छन् होइन। भनिसकेपछि अब आफूलाई बदल्नु पर्दैन। नयाँ संविधान बनिसकेपछि, नयाँ पार्टी बनिसकेपछि, नयाँ संसद बनिसके, नयाँ सरकार, आफूलाई त्यो अनुसार बदल्नु पर्दैन। आज सिंहदरबारमा जाँदा हरेक मान्छे नयाँ भन्ने फिल गर्नु पऱ्यो नि। कोही पनि मान्छे सिंहदरबारभित्र पस्दा उसले नयाँ फिल गर्नु पऱ्यो, उसले धुम्बाराई जाँदा नयाँ फिल गर्नु पऱ्यो, नयाँ फिल गर्नु पऱ्यो नि होइन। त भनेपछि त्यो नयाँ फिल हामीले गर्नु सकेनौँ नि त। यहाँनिर तपाईँले अघि एउटा बडा गजब कुरा गर्नुभयो। एउटा के भन्दाखेरि कि त्यो अपग्रेड गरेको सिस्टम अनुसार तपाईँ पनि अपग्रेड हुनु पर्यो, परिवर्तन हुनु पर्यो, अथवा त्यो जानेको मान्छे ल्याएर अथवा त्यसलाई हाँक्न सक्ने मान्छे ल्याएर राख्नु पर्यो। अब हामीले चर्चा गरिहाल्यौँ, त्यो नेतृत्व त्यो 47 सालकै पेरिफेरीमा रहेछ, 47 देखि 51कै बिचमा छ, अहिलेसम्म त्यहाँबाट माथि आउनै सकेका छैन। नयाँ चालक चाहियो अब नेकपालाई। होइन, त्यही कुरा मैले भने त्यही म अहिले चाहिँ हेर्नु, मैले अब हुन त म निर्वाचित जनप्रतिनिधि हो सिन्धुली क्षेत्र नम्बर 2बाट, दोहोरोचोटि हो म मन्त्री पनि भएँ। यो संसदमा आज मैले बोलेको छैन। किन बोलेको छैन? मैले संसद त पुरानै तरिकाले चलिरहेको छ। अनि त्यही 48 साल जसरी संसद चल्ने हो त्यही तौर तरिका हो भने अनि यत्रो संविधान बन्यो, के अर्थ औचित्य भयो? अहिले तपाईँ संसदका कुर्सीहरू एकदमै खाली हुँदैन। किन हुन्छ कुर्सी खाली? अहिले गरमा गरम बहस हुनुपर्ने, त्यहाँ मान्छेहरू चाहिँ एकदम जमेर बस्नुपर्ने होइन। जनताले नयाँ नीति, नयाँ आचरणको माग गरिरहेको छ होइन, नयाँ आशा जगाउनु। तर किन त्यस्तो भइरहेको छ? किन मान्छेहरू उदासीन छन् भने हामी पुरानै तरिकाले संसद चलाइरहेका छौँ। त्यसले आशा जगाउन सक्यो हो। त्यसले त्यो चिजलाई पार्टीमा एउटा छलफल गरेर मैले पार्टीमा 2 वर्षदेखि यो कुरा उठाइरहेको छु। म बोलेको छैन, मलाई मन परेको छैन यो संसद तौर तरिका होइन। यो के हो त? कि पुरानै खालको संसदीय व्यवस्था हो भने यत्रो जनयुद्धको के औचित्य, यत्रो जनानहरू के औचित्य? होइन, यो नयाँ हो, नयाँ संविधान हो, यो नयाँ जनवादी पनि होइन, यो पुरानो परम्परागत संसदीय व्यवस्था नयाँ हो भन्छौँ नि हामीले। अलिक फरक हो, नयाँ हो, त्यही अनुसारको हुनु पऱ्यो नि। हाम्रो शैली, आचरण, तौर तरिका नयाँ हुनु पऱ्यो होइन। यो भइरहेको छैन, यो पार्टीमा छलफल हुनु पऱ्यो भनिरहेको छु। तर कुनै पनि नेताले यस्तो किन नबोल्या भनेर मलाई भनेको छैन। तपाईँ कस्तो पार्टी होला भन्नु तपाईँ? म थाई समिति सदस्य, म हिजोको एउटा मन्त्री पनि भइसकेको मान्छे, म 2 पटक निर्वाचित भएको मान्छे, म बोलिरहेको छैन होइन भन्दैन। तर चासो कसैलाई छैन। किन समस्या समाधान हुन्छ? मैले उठाए त किन जोखिम लिएको हो नि। मैले उठाइदियो एउटा बहसको विषय बनोस् र संसद अनि जनताले संसद नयाँ तरिकाले चलोस्। सत्ता पक्षले जे राम्रा कुरा उठायो नि प्रतिपक्षले विरोध गर्नै पर्ने। प्रतिपक्ष जति राम्रा कुरा उठाए पनि कमा र फुल स्टप बाहेक अरू केही पनि चेन्ज नहुने भनेपछि अनि समाजवाद उन्मुख संविधानको के अर्थ? समाजवाद त राम्रो कामको लागि होला नि।
भोलि काङ्ग्रेसले पनि आयो भने समाजवाद भन्नुपर्नेवाला, नेकपा आयो भने समय भन्नुभयो। त्यो त राम्रो कामको लागि हो नि त, होइन? अनि त्यो ढङ्गले राम्रो काम गर त, राम्रो तौर तरिका चाहिएन। राम्रोको लागि त राम्रो साध्यको लागि त राम्रै साधनहरू प्रयोग गर्नु पऱ्यो नि। भनेपछि त पार्टी पनि उही पुरानै पद्धतिबाट चलेको छ, परम्परा धानेको छ, संसद पनि त्यही परम्परा धानिरहेको छ। तपाईँहरू जुन भन्ने गर्नुहुन्छ नि क्रमभङ्गता भनेर, होइन? क्रमभङ्गता चाहिँ केहीमा पनि छैन। है, जनताले तपाईँले अनुभव गर्छ, कसैले पनि अनुभूत गर्छ, गरेका छ होइन? हामीले त कम्तीमा यति अपेक्षा गरेका थियौँ कि संसदमा त्यत्रा सांसदहरू बोलेका छन्, त्यो बजेटमा यो भएन, त्यो भएन, त्यो भएन, स्वयं अर्थमन्त्रीले स्वीकारेको कुरा पनि कम्तीमा संशोधन भएर आए हुन्थ्यो भनेको त्यही पनि भयो। त्यो ल्याउनेले पनि किन शून्य बजेट भन्दै लाग्यो? कस्तो तरिका हेर्नु त? त्यो परम्परागत संसदीय व्यवस्था हो नि, एक पैसा खर्च कटौती, त्यस्तो पनि हुनुहुन्छ? यहाँ यो योजना यहाँ हाल्नु पऱ्यो, यो यसो गर्नु पऱ्यो, यो नीतिमा यहाँ चाहियो भन्नु पऱ्यो नि। खर्च कटौती प्रथा एक होइन, मैले भन्न खोजेको कुरो के अरे, हामीले त बहस गरेर त प्रतिपक्षले ल्याए पनि सम्झ ल्याए बजेट हो। तर अहिले त सभामुख पनि तपाईँहरूकै साथी हुनुहुन्छ नि त, सँगै त्यत्रो सँगै लडेको, उहाँ पनि यही क्रान्तिकारी चेतकै मान्छे हो। अलिकति फरकपन आउनु पर्यो होइन? अब अहिले उहाँ पनि अप्ठ्यारो स्थितिमा हुन्छ नि। पार्टी अब पार्टी पनि त मुख्य पार्टीमा बहस हुनुपर्ने हो कि जो सरकार सञ्चालन गरेको पार्टी छ नि त, सत्ता सञ्चालन, त्यसमा बहस छलफल भएर संसदलाई कसरी प्रभावकारी बनाउने त्यहाँ हुनुपर्थ्यो। त्यहाँ हुनु पर्थ्यो नि छलफल त। छलफल त अहिले त्यहाँ हुनु पर्थ्यो। संसद कसरी प्रभावकारी बनाउने, सरकार कसरी प्रभावकारी बनाउने, होइन? विकास निर्माणका जनअपेक्षाहरू कसरी पुरा गर्ने, विकासको मोडेल के हो, बहस हुनुपर्ने। सुन्नुभएको छ तपाईँले? नेपालमा अहिले 62-63 को आन्दोलनपछि कति सरकार बने? राजनीतिक दलहरू छन्, ती राजनीतिक दलहरू बसेर विकासको विषयमा छलफल भएको छ अहिलेसम्म? काङ्ग्रेस, हिजोका राजनीति अरू नेकपा लगायत दलहरू बसेर नेपालको विकासको मोडेल कस्तो हुने भन्ने विषयमा गम्भीर छलफल भयो र उनीहरूमाथि यो कुरामा सहमति भयो, यो कुरा विमति भयो भन्ने कुरो हुनुपर्ने हो कि? अस्ति अहिले तपाईँ राजनीतिक मुद्दामा हुन्छ, हेर्नुहोस्, राजनीतिक मुद्दामा बहस भइरहेको छ, हरेक चिजमा हुन्छ, तर विकासको मुद्दामा, समृद्धिको मुद्दामा चाहिँ छलफल हुनु पर्दैन। अहिले जुन तपाईँहरूको स्थायी कमिटीको बसिरहेका छन् त, एउटा 5वटा मुद्दामध्ये एउटा मुद्दामा चाहिँ सरकारको कामको निर्मम समीक्षा गर्ने भनेर लेखा रहेछ क्या। त्यो हेर्दाखेरि मलाई चाहिँ के लागेको थियो भने सरकारले गरेका कामहरूको बारेमा समीक्षा त हुन्छ नै, तर जानुपर्ने दिशा चाहिँ कता हो यसको? जस्तो समृद्धि अबको मूल लक्ष्य हो, सुखी नेपाली समृद्ध नेपाल हाम्रो सरकारको मूल नारा हो, यसमा पनि तपाईँहरू टेक्नुहुन्छ भनेको त्यो मुद्दामा त प्रवेशै गर्नु भएन नि। होइन, यस्तो हाम्रो एजेन्डा त्यो थियो। अब पछिल्लो समय प्रधानमन्त्रीले मदन भण्डारीको स्मृति कार्यक्रममा बालकृष्णजी बोलिदिनु भयो, त्यसले बहस अर्कोतिर गएर अब अहिले विषय चाहिँ अर्को विषयतिर प्रवेश गर्यो क्या, होइन? त्यसले मैले भनेको हामीले सिलसिलेवार छलफल गर्न खोजेको चाहेको होइन, त्यस्तो भइरहेको छैन। मैले भन्न खोजेको कुरो के भने हामीले बहस छलफल चाहिँ त्यता लानु पऱ्यो नि। नयाँ संविधानअनुसार हामीले नयाँ आचरण, नयाँ शैली, नयाँ तरिका, संसद, सरकार सबै नयाँ, जनता नयाँ अनुभूति गर्नु। तलसम्म जा, तपाईँ गाउँपालिका गाविसमा जानुहुन्छ, तपाईँ कुनै नयाँ अनुभूति पाउँदैन। त्यो तपाईँले यही स्थायी छ, यही स्थायी कमिटीमा तपाईँले पञ्चायतकालीन चाहिँ भने पञ्चायतकालीन जुन तौर तरिका छ, कुनै त्यहाँ भिन्नता पाइँदैन। यो स्थायी कमिटीमा तपाईँहरूले बल गरेर ल बहसलाई यसरी केन्द्रीकृत गरौँ, यसरी छलफललाई सिलसिलेवार ढङ्गबाट लैजाउँ र यसरी विषयहरू टुङ्गो लगाउँ भने हुन्थेन? होइन, यहाँ यस्तो छ, मानिसहरूको म वैचारिक राजनीतिक कुराहरू धेरै गर्छु। हेर्नु, विधिका कुराहरू मैले उठाइरहेको छु पार्टीमा पनि, होइन? अहिले म चाहिँ यो सभामुखको मलाई अफर आउँदा पनि मैले त्यसलाई अस्वीकार गरेको कारण के केही विषयवस्तु मैले पार्टीमा उठाइरहेको छु, लिखित रूपमै उठाएको छु, मौखिक रूपमा उठाएको छु। ती विषयहरू भोलि छलफल गर्न पाइँदैन त्यहाँ भनेर म चाहिँ त्यहाँ गइनँ र अहिले पनि ती विषय उठाइरहेको छ। तर मान्छेहरूको ध्यान त्यता छैन क्या, को प्रधानमन्त्री हुने, को मन्त्री हुने, को राजनीति नियुक्ति कहाँ पाउने, होइन भन्नेतिर मानिसहरूको ध्यान बढी केन्द्रित छ। हेर्नुहोस्, त्यतातिर आउँदा अलि बहस छलफल अलि मूल हुन्छ, जीवन्त हुन्छ। जब विचार राजनीतिको तपाईँ कुराहरू हुन्छ, विधिको कुराहरू हुन्छ, होइन? अब मैले त्यत्रो कुराहरू उठाइरहेको छु, यसको हल यो अब भने मैले 2-3टा कुरा सिरियसली उठाएको छु। मैले पटक तपाईँहरूको यो मिडिया मार्फत भने पनि छु, त्यो कुरा नदोर्याउँ। त्यसमा छलफल हुनु पर्दैन। उहाँहरूले अरूले नयाँ कुरा ल्याउन पनि नसक्ने कि त बेठिक हो भन्नु पऱ्यो नि। हरिबोलले राखेको कुरा यो बेठिक छ, तपाईँ राखेको यो हुँदैन, यसले समस्या समाधान गर्दैन भन्नु पऱ्यो। त्यो पनि नभन्ने भन्नु पऱ्यो कि ल्याएको विचारमा छलफल गर्नु हो।
त्यो ठिकै भने त्यो छलफल हुनु पर्दैन। समस्याको समाधान त त्यहाँ छ नि। भनेको पार्टीको नेतृत्वलाई पनि यो विधिमा, विचारमा, संस्कारमा, प्रणाली बसाल्ने कुरामा रुचि छैन। खोइ त अब म 2 वर्षदेखि बोलेको छु, कसैले भन्दैन मलाई, किन बोल्दैन त? मैले त्यत्रो कुरा उठाइरहेको छु, निर्वाचन सम्बन्धी कुरा मैले उठाइरहेको छु होइन। मैले चाहिँ यो पार्टी सङ्गठन सम्बन्धी कुरा उठाइरहेको छु, पार्टीको भित्रको निर्वाचन प्रणालीको विषयमा उठाइरहेको छु, उत्पादनको विषयमा कुरा उठाइरहेको छु। यो कुरा अघिल्लोचोटि हामीले अलिक विस्तृत रूपमै कुरा गरेका थियौँ होइन। तपाईँले चाहिँ यो 3वटा मुद्दा मैले भनेको सिरियस चिज कति सिरियस छ भनेको। यो पार्टी नेतृत्वलाई चाहिँ यो कुरा सिरियस नलाग्नुको कारण चाहिँ के त? त्यही त अचम्म लाग्छ भनेको होइन। वैचारिक राजनीति सङ्गठन विषय बहसहरू मैले राखेको बेठिक पनि होला होइन, गलत पनि होला होइन, तर त्यो भने छलफल त हुनु पऱ्यो नि होइन। अब कोही पनि त्यो बेठिक छ भन्दैन होइन, तर किन छलफल त्यहाँ हुँदैन किन? त्यहाँ भए त आफू बदलिनु पऱ्यो नि पहिला। त्यो मैले जो अगाडि सारे विधि छु त्यसले त पहिला त केपी शर्मा ओली बदलिनु पऱ्यो, प्रचण्ड बदलिनु पऱ्यो, हामी अरू नेताहरू बदलिनु पऱ्यो। त्यसले त्यो माग गर्छ नि फेरि। त्यहाँ त खालि विशुद्ध चाहिँ के अरे विधिको मात्र, त्यो विधिले त लागू गर्दा त आफू बदलिनु पऱ्यो, आफ्नो आचरण कार्यले सुधार्नु पऱ्यो, सच्याउनु पऱ्यो। सच्याउनु कोही तयार छैन अनि भनेपछि नयाँ ढङ्गले जानु पऱ्यो होइन। अब त्यो नभएपछि के भन्छ मान्छेको रुचि चाहिँ के त्यहाँ हुँदो रहेछ। तपाईँले हेर्दाखेरि चाहिँ प्रचण्डजीले सच्याउनु पर्ने कुरा के हो त? होइन, उहाँले सच्याउनु पर्ने कुरो भने मैले त्यो अब उहाँको व्यक्तिगत विषय, व्यक्ति सच्याउनु, व्यक्ति बदलिने कुरो गाह्रो छ। मैले एउटा विधिमा हालिदिएपछि के हुन्छ, त्यसले सिस्टम हुन्छ, सिस्टमले बदल्छ सबैलाई, त्यो अनुसार चल्नै पर्छ होइन। हामी एक्लै बदल्न सक्दैनौँ। तपाईँ हामी एक्लै म हजुर गरेर जति कोसिस गरे पनि बदल्न सक्दैन। त्यो कोही पनि बदलिँदैन। त्यो एउटा यस्तो सिस्टममा हालिदिनु पऱ्यो जहाँ चाहिँ मान्छे बदलिन्छ। अब त्यो बदल्नै पर्छ, नबदलिए तपाईँको अस्तित्व सिद्धिन्छ। पाइपमा लगेर त्यो पानी जोडिदिएपछि त्यो जस्तो सुकै भयो भने त्यो पानी पाइपको आकार अनुसार नै जानु पर्यो, पानी छिर्दैन। ती कुरा उठाइसकेपछि किन ध्यान दिन्न त साथीहरू भन्दा चाहिँ के अरे त्यो त सच्याउनु पर्यो आफूलाई। प्रचण्डजी यो प्रणाली बनाउने कुरामा कति प्रतिबद्ध मान्छे हो? होइन, उहाँलाई मैले धेरै कुरा गरेँ, पटक कुरा गरेँ होइन। उहाँ चाहिँ एकदम त्यसमा ठिको भन्नुहुन्छ होइन। अब अलिकति कुरा त केही कुरा अस्ति केन्द्रीय समिति बैठकमा पारित त भएन, तर उहाँले पछि बोल्दा ती कुरालाई निर्वाचन प्रणाली, पार्टीभित्रको निर्वाचन प्रणालीमा सुधारको जो मैले विषय उठाएको थिएँ त्यो ठिक छ भन्ने कुरोसम्म उहाँ राख्नुभयो त्यहाँ होइन। तर त्यो त कार्यान्वयनमा त गइरहेको छैन। प्रधानमन्त्री केपी ओली अनि केपी ओली कमरेडसँग चाहिँ एकचोटि मैले कुरा गर्ने टाइम ल्याएको थिएँ होइन। अब 9 बजे म गएँ, 12 बजीसम्म कुर्नु पऱ्यो। 12 बजे अब उहाँ बिरामी मान्छेलाई कति रोक्ने भनेर 15 मिनट कुरा भयो, फेरि बोलाउँछु भन्नुभयो होइन, बोलाउनु भएन। त्यसपछि कुरा भएको छैन। किन संसदमा मैले केही कुराहरू उहाँले भ्रष्टाचार सम्बन्धी कुराहरू जो गर्नुभयो, मैले भने गुड चलाउने सबैले, अनि भ्रष्टाचार कसरी रोकिन्छ त होइन। पार्टीमा गुड चलाउनु त पैसा चाहिन्छ, पार्टीले त दिँदैन गुड चलाउनु पैसा, अनि भ्रष्टाचार रोकिन्छ त होइन। तपाईँले जसरी भने भ्रष्टाचार कहाँ रोकिन्छ होइन भनेर भनेदेखि त्यसलाई उहाँलाई नमिठो लाग्यो होला, त्यसमा उहाँले बोलाउनु भएन। पछिल्लो समय चाहिँ के हामी आफै टाइम मिलाएर होइन गएर यो सब पार्टीभित्र जो पार्टी टुटफुट विभाजनतिर जाने भयो, यो त ठुलो दुर्घटनातिर जान्छ। यो परिवर्तनै कोल्याप्स हुनेतिर गयो जाने भयो नि, त्यो फुट्यो भने त। अहिले यो नेकपा फुट्यो भने यो भोलि अर्को पार्टीको हातमा जाँदैन। नेकपा फुट्यो भने नेकपा मात्रै फुट्दैन होइन, फुट्दैन। यो त फुट्यो भने माथि केन्द्र सरकारको स्थिति के हुन्छ, प्रदेशको के हुन्छ, अहिले 3 तहको छ नि। यति भद्रगोल हुन्छ त्यो जनताले त्यो भद्रगोललाई डाइजेस्ट गर्न सक्दैन होइन। त्यसपछि के भने अस्तव्यस्तताको बिचमा फेरि विभिन्न चलखेलहरूबाट गलत तत्त्वहरूले फेरि फाइदा उठाउँछन् भन्दै यो फुट्यो भने त त्यहाँ पुग्छ, त्यसले फुट्न दिनुहुन्न भनेर। यद्यपि मैले यो कुरा राख्दा हाम्रा कतिपय साथीहरू झस्किया भने किन ओलीलाई कमरेडलाई गएर भेट्या के हो, हरिबोल हिजो प्रचण्डलाई साथी, प्रचण्डको एकदम नजिकको भनेको के मैले भन्ने के होइन। हजुर तपाईँले गर्नुभयो त हामीले मानेकै थियो, तपाईँले भनेको तपाईँले नसकेपछि त हामीले फुट्न दिनु भएन नि। फुटबाट बचाउँदा हामी तपाईँले गरुन्जेल त हामीले पछि लागेकै हो नि होइन। मचिएर हामी चाहिँ ओकालत गरेकै हो नि। अब त बिग्रिने हो चिज, फुटबाट त बचाउनु पऱ्यो, पहल लिनु पऱ्यो भने हामीले ल्यायो त्यो भनेर। पहल लिँदाखेरि चाहिँ हरिबोल गजरेल चाहिँ केपी ओलीतर्फ लाग्नु भएछ भन्ने कुरा होइन। मान्छे होइन, त्यही त एउटा अस्ति हिजोले स्टार्ट होइन, एउटा बुद्धिजीले स्ट्याटसै लेख्यो मलाई। मान्छेहरू बुझ्दैनन् कि, बुझ्नु पऱ्यो नि कि किन गरिरहेको छ। हरिबोल गजरेलले कसैको पक्ष विपक्ष लाग्यो, सही कुराको पक्षमा लाग्नु हो नि। अब फुट्ने भयो होइन, अब फुट्नेलाई रोक्न त के अरे प्रचण्डले मात्रै रोकेर फुट रोकिँदैन नि। अहिले त मुख्य ठाउँमा त केपी शर्मा ओली हुनुहुन्छ, फेरि एक नम्बर अध्यक्ष सरकारको पनि हुनुहुन्छ। अघिल्लोचोटि तपाईँ र म कुरा गर्दाखेरि तपाईँले एउटा बडा गजबको एउटा वाक्य बोल्नुभएको थियो, अध्यादेश ल्याइसकेपछि प्रधानमन्त्रीको साइडबाट चाहिँ पार्टी फुटिसक्यो
हो त्यही भएर त म अब त्यतिखेर मैले पछि प्रधानमन्त्रीलाई भेट्न जाँदा त्यतिखेर हाम्रो टोपबारजी पनि हुनुहुन्छ, हामी दुईजना थियौँ। फेरि एउटैले भेट्दा मान्छेलाई के गर भन्ने हुन्छ नि, त्यो भएर हामी एउटै नजाउँ है भनेर मैले उहाँ पनि जाउँ दुईजना मिलाउनुहोस् भने मिलाएर गयो। उहाँलाई त्यो बेला उहाँले भन्नु तपाईँ चाहिँ प्रचण्डजीले के भनिदिनु भयो, तपाईँ त्यो बेला चर्को विरोधमा उत्रिनु भयो भन्नुभयो। मैले उहाँले केही मलाई फोन गरेर भने पनि होइन, केही पनि होइन। म त लकडाउनको बेला अध्ययन गर्दै थिएँ, एकाएक त्यो कुरा आयो, पार्टी त फुट्ने भयो। किन तपाईँले पनि अब 40% संसद पुर्याएर फुटाउनेतिर जान्छ, तपाईँले फुटाउनु भने माओवादीको केन्द्रीय समिति 40% त्यो फुटाएर हिँड्छ, पेलिदिएपछि हिँडिहाल्छ नि होइन। यताबाट पेलिदियो भने तपाईँ निस्किनुहुन्छ संसद 40% लिएर होइन, त्यहाँ तपाईँको थपथाप गर्दा पुगिहाल्छ। अब यतातिर त्यो भयो भने के भने केन्द्रीय समिति 40% त माओवादीको पुगिहाल्छ होइन। भनेपछि यो त पार्टी फुट्नेतिरै जाने भयो नि त होइन। त्यही कारण त्यो फुटेपछि त दुर्घटनातिर राष्ट्र जान्छ भनेर रोक्नको लागि म चाहिँ त चर्को विरोध गरेँ हो, पार्टी त फुटाइसक्नु भनेर आएको त्यो सन्दर्भ हो भनेर मैले भनेको थिएँ। प्रधानमन्त्री पनि सोध्नुभयो तपाईँलाई? त्यो कुरा त प्रचण्डले चाहिँ भन्नु र गर्नुभयो भने मलाई त प्रचण्डले भनेर गर्यो भन्छन् नि, मान्छे त बुझ्दैन नि सबै कुरा। अहिले चाहिँ तपाईँ ओलीतर्फ लागेको भन्ने कुरा चाहिँ हो, त्यो सत्य हो होइन? म कसैतिर किन लाग्ने क्या, सही कुरातिर लाग्ने। हिजो जसले सही कुरा उठाउँछ अहिले किन पार्टी फुटबाट बचाउनको लागि होइन भेटेको हो। बाहिर मानिसहरू चाहिँ प्रचण्डजीहरू पार्टी फुटाउनतर्फ लागेका छन् भन्ने चर्चा रहेछ। होइन यसो फुटाउन लागेका प्रचण्डहरूले पार्टी त फुटाउनु किन पर्छ क्या? प्रचण्ड माधव नेपाल त मेजोरिटीमा हुनुहुन्छ, मेजोरिटीमा हुनेले पार्टी फुटाउँदैन क्या। त्यो मेजोरिटी चाहिँ लुज भयो भन्ने कुरा आयो होइन? त्यो त मेजोरिटीमा हुनेले पार्टी फुटाउँदैन, केन्द्रीय समिति मेजोरिटी छ होइन। उठौँले फुटाउँदैन क्या त्यो पार्टी, स्थायी कमिटी फुटाउनै पर्दैन उसलाई त। उसले साँच्चीकै प्रचण्ड माधव नेपाल मेजोरिटीमै हो, बहुमतमै हो, मेजोरिटीमा छ अहिले पनि होइन। अब अहिले पनि केन्द्रीय समिति मेजोरिटीमा छ, थाई समिति अहिले पनि मेजोरिटीमै छ। बादलजी पनि प्रधानमन्त्रीतर्फै लाग्नु होइन, उहाँहरू फुटबाट लाग्नु भने उहाँहरू त अहिले फुटबाट बचाउनुपर्छ, फुट्न दिनु भने हामी पनि लागेको छ नि त, फुटबाट बचाउनुपर्छ लागेको छैन होइन। तपाईँले चाहिँ अब जस्तो तपाईँ बडा सही पोइन्टमा आयो, तपाईँहरू न यता न उता सही ठाउँमा चाहिँ हामी आएको होइन। हामी फुटबाट बचाउँ। अहिले हाम्रो यो हेर्दाखेरि चाहिँ फुटको लागि बल कसले दिइरहेको छ? यो फुट दिने भन्छ नि, कसले चाहिँ पछाडिबाट चाहिँ ब्याकअप दिइरहेको छ, कुन पक्ष? होइन, अहिले बढी मानिसहरूको आशंका बढी चाहिँ अब प्रधानमन्त्रीतिर छ, किन उहाँले पहिला अध्यादेश ल्याउनु भयो सल्लाह नगरिकन होइन। त्यो पनि मान्छेलाई गहिरो आशंका पर्यो। अहिले एउटा चाहिँ नेकपा एमाले भन्ने पार्टी चाहिँ दर्ता छ अरे अहिले होइन। अब त्यो विषय उहाँसँग जोडिएर त्यो पनि कुरा उठिरहेको छ होइन। मानिसहरूलाई डर चाहिँ किन, फेरि उहाँ चाहिँ किन थाई समितिमा केन्द्रीय समिति अल्पमतमा हुनुहुन्छ होइन। त्यस्तो भएर यताबाट अलिकति पेलिदियो भने होइन फुट्छ, दुइटै पदबाट राजीनामा दिनुपर्छ भने त अब पार्टी फुट्नेतिर गयो भने हामीले देख्यो नि त। जब चाहिँ के भने पछिल्लो समय उहाँले केही कुरा बोलिदिनु हो, त्यसपछि दुइटै समिति राजीनामा दिनुपर्छ भने चर्को उठ्यो, थाई समिति बैठ्यो, लाइन लाएर साथीहरू बोल्नुभयो, बोलिसके त अब पार्टी त फुट्नेतिर गयो भन्ने भएपछि अनि भेटघाट गरे अब तपाईँले। त्यो अलिकति तपाईँलाई जस्तो स्थायी कमिटीको सदस्य तपाईँ पनि हो, तपाईँलाई यस्तो लाग्दैन कि अब एउटा नेतृत्वमा बसिरहेको मान्छेलाई तपाईँले प्रधानमन्त्री पद पनि छोड्नुहोस्, अध्यक्ष पद पनि छोड्नुहोस् भन्दाखेरि चाहिँ बढ्ता नै पेलेको, बढ्ता नै च्यापेको जस्तो लागिरहेको छैन? होइन, यस्तो मैले भन्न खोजेँ त्यो कस्तो प्रसङ्ग भने अरू बेला उठाएको भए पो हुन्थ्यो होला, जनताले त्यसलाई त्यही अर्थमा पनि आफ्नै अर्थमा बुझ्थ्यो होला, त्यसलाई सहजतामै बुझ्थ्यो होला। यो राष्ट्रियताको मुद्दामा, सिमानाको मुद्दामा संविधान संशोधन गरेर होइन हामी एकमतद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीले निर्देशन गर्यो, त्यो अनुसार उहाँले लिएर जानुभयो, बाहिर जनताले त्यो बुझ्छ नि हो होइन। उहाँले सबैलाई सहमत गराउनु भयो। अब यो भएको बेलामा दुईटैबाट हट भन्दा के जान्छ भन्दाखेरि मैले अस्ति अध्यक्ष प्रधानलाई भने तपाईँले यस्तो काम किन गर्नुहुन्छ तपाईँहरू, दुईटैबाट हट भनिदिए भए त अब जनता राम्रो मान्दैन नि। बरु हिजोको प्रसङ्गमा एउटा कुरो हुन्थ्यो, अध्यादेश ल्याएकै बेला तपाईँले दुईटैबाट हट्नुपर्छ भनिदिया भएर हुन्थ्यो होइन। तर अहिले त्यसो गर्दा त के हो रहस्यमय हुने भयो नि, के हो त गर्नु, दुईटैबाट हट गर्नु होइन भन्ने भएपछि त मान्छेको सहानुभूति त प्रधानमन्त्री जाने भयो नि त होइन। त भन्ने कुरा हामीले त्यो अहिले साथीहरू अहिले चाहिँ बदलिनु भएको छ। अहिले गलत गरिएछ अहिले चाहिँ त्यसले राम्रो गरेन भने उहाँलाई पर्यो। अस्ति हाम्रो एउटा छलफल थियो, जो पहिला हामी बैठक माग गर्नेहरूको अनौपचारिक एउटा छलफल थियो, त्यो छलफलमा चाहिँ साथीहरूले चाहिँ त्यो कुरा रियलाइज गरेर लाग्यो उहाँले अब एउटा पद चाहिँ एउटा अध्यक्ष एउटा प्रधानमन्त्री हुनुपर्छ होइन। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री ठिकै छ,
प्रचण्ड अध्यक्ष, दुईवटा अध्यक्ष चाहिँदैन भन्नेमा चाहिँ उहाँहरू पुग्नु भएको थियो अहिले। प्रचण्डजी पनि कार्यकारी अध्यक्ष त हुँदै हुनुहुन्छ नि। होइन, त्यो कार्यकारी त्यस्तो कार्यकारी अध्यक्ष त के कहाँ निर्णय भएको छ त्यो? केन्द्रीय समितिले निर्णय भएर विधानमा संशोधन त विधानमा संशोधन हुनु पऱ्यो नि त, होइन? त्यस कारण मैले हिजोको सन्दर्भमा दुईवटा अध्यक्ष चाहिन्थ्यो, एकताको सन्दर्भमा चाहिन्थ्यो कि ठुला पार्टीलाई व्यवस्थापन गर्न त्यो चाहिन्थ्यो। र अहिले त किन अन्तर्गुलन भइसक्यो नि त। प्रधानमन्त्रीको चाहिँ महाधिवेशन कुर्नुस् भन्ने जुन बारम्बार उहाँले त्यो शब्द दोहोऱ्याइराख्नु भएको छ नि, अहिले महाधिवेशन यस्तो के पार्टी अब गति भएन नि त। जस्तो अहिले पनि एकअर्काको सहयोगको आवश्यकता परेन नि। एउटा अध्यक्ष एउटा प्रधानमन्त्री भएपछि के हुन्छ, अब पार्टीकोलाई प्रधानमन्त्रीले सहयोग गर्नु पऱ्यो, प्रधानमन्त्रीले बाध्यता हुन्छ क्या त्यो। उहाँहरू चाहिँ बाध्यता नभइकन चाहिँ सहयोग गर्ने खालको स्वभाव रहन्छ नि त उहाँहरूको दुवैको। होइन, अब कति मात्रा फरक होला, तर मैले बाध्यता नभइकन नस्वीकार्ने क्या। परिस्थितिले बाध्य पारेपछि भने गर्ने, आफैले आफ्नो स्वविवेक अनुसार चाहिँ नसक्ने। भनेपछि तपाईँले देखेको सहमतिको सूत्र भनेको चाहिँ केपी ओली प्रधानमन्त्री रहने, उहाँले प्रधानमन्त्री चलाउने, सरकार सञ्चालन गर्ने, र प्रचण्डजीलाई चाहिँ पार्टीको अध्यक्ष हो, एकल अध्यक्ष हो, एकल अध्यक्ष दिने, अध्यक्ष एउटा मात्रै बनाउने। अब दुईवटा चाहिएन त त्यसो गर्नलाई मैले भने, किनभने हामीले महाधिवेशन सहमतिबाट गर्ने भनेको छौँ। हो, अब के भयो त, अध्यक्ष प्रचण्डलाई पार्टीदेखि उनीहरू प्रचण्डले आफ्नो वर्चस्व कायम गर्नुहुन्छ भने कसरी आशंका छ भने त महाधिवेशन त हामीले सहमतिबाट गर्ने भनेको छौँ नि, होइन? सरकारले आफ्नो प्रभावबाट चाहिँ आफ्नो इमेज बनाउन सक्छ नि त। राम्रो काम गरेर कार्यकर्ता जनता राम्रो इमेज बनाउन सक्छ। पार्टी अध्यक्षले प्रचण्डले चाहिँ राम्रो बनाउन सक्नु, दुईवटै अपर्च्युनिटी भयो नि त, होइन? दुवैको परीक्षण पनि दुईटैको पावर पनि त हो नि त, काम देखाउने चाहिँ मौका पनि त भयो। यो एउटा सहमतिको सूत्र यही नै हो कि अहिले अर्को तरिका हलै हुँदैन त। हेर्नु, प्रधानमन्त्री तयार हुनुहुन्छ त, उहाँ के भन्नुहुन्छ, म दुवै पद छाड्दिनँ, विकल्पको बारेमा कुरा नगर्नुहोस् भनेर उहाँले त प्रष्टै भन्नुभएको रहेछ। होइन, उहाँको पनि त्यस्तो छ जस्तो लाग्यो, किन उहाँलाई दबाब होला नि त। एकतारी साथीहरूले गरेर छोड्नुहुन्न, बरु प्रधानमन्त्री छोड्दे, होइन? हिजो उहाँका केही निकट साथीहरूको भनाइ के छ भने प्रधानमन्त्री भएर छोड्दे, अध्यक्ष नछोड भन्ने छ। अब प्रधानमन्त्री उहाँ छोड्न चाहनु, किन भर्खर चाहिँ नक्सा पास गरेर त्यो मुद्दा उठाएको छ, होइन? अहिले उहाँ चाहनुहुन्न, उहाँ पनि दुविधामा हुनुहुन्छ अहिले। एकतारी साथीहरू भन्दा रहेछन्, घर वरिष्ठ साथीहरू, ओलीजी निकटका साथीहरू गएर त कुनै पनि हालतमा अध्यक्ष नछोड, बरु प्रधानमन्त्री छोडिदियो भन्छ। उहाँलाई के लागेको छ, प्रधानमन्त्री छोड्नुहुन्न, अहिले म प्रधानमन्त्री छोड्यो भने होइन यसको सन्देश राम्रो जान्न भन्ने उहाँले आफै राख्नु भएको। यहाँ घरेलु वातावरण त मिलाउला, बाह्य सन्देश अर्को जान्छ भन्ने उहाँको त्यो छ नि त। अहिले मैले गरेँ भने त राष्ट्रियताको मुद्दा उठाउने मान्छे चाहिँ नेपालमा, होइन, त्यसको हालत खराब हुने त भन्ने सन्देश जान्छ, होइन? भन्ने भावनाले प्रचण्डलाई पनि दबाब पक्कै होला नि। जस्तो चाहिँ उहाँहरू प्रचण्ड ओली बिच संवाद भइरहेको हामीले देखिरहेका थियौँ। यो 15 दिनमा चाहिँ झन्डै 9-10 पटक नै संवाद भइसकेको रहेछ। त फेरि उहाँले दोस्रो राउन्डको बैठकमा माधव नेपाल लगेर जानुभयो, कुराहरू झन् बिग्रिएर गयो भनेको। उहाँ त प्रचण्ड एक्लैले पनि अब निर्णय गर्न सक्ने तहमा उहाँ पनि रहनु भएन नि त। होइन, अब मैले प्रकाशजी अब अहिले त हामीलाई भन्न छुट्टै छ, होइन? कोही लगाम छैन, होइन? हाम्रो अध्यक्षले जे बोल्दै हुन्छ, हामीले जे बोल्दै हुन्छ, केही लगाम छैन। जे गर्दै पनि हुन्छ, केही लगाम छैन। अब अहिले मैले तपाईँले यहाँ चाहिँ के भने यो जो विषयवस्तु आइरहेको छ तपाईँले उठाउनु भएको छ, मतलब यो विषय चाहिँ के अरे, मैले अध्यक्ष प्रचण्डलाई भनेको के भने, कुटहरू म त गुटबन्दीमा नि छैन कमरेड। जुन दिन बाबुराम भट्टराईको बहिर्गमनपछि अध्यक्ष प्रचण्डले पेरिस डाँडाको मिटिङमा के भन्नुभयो भने, गुटबन्दी गर्ने भए पार्टी बिगाड्न गरिदिउँ भन्नुभयो। यसले टुटफुट बिगाए राम्रो गर्दैन साथीहरू भन्नुभयो। त्यसपछि हामीले गुटबन्दी मैले चाहिँ गरेको छैन। 3 जना मान्छे बोलाएर मैले जम्मा गरेर भेट्दैन। मैले गुट त अरू त चलिराखेकै छन्, त्यो त गुट त एउटा विरासत छ नि त, है? मलाई पनि एउटातिर जोडिहाल्छन्, म छैन भने पनि मलाई त एकतिर जोडिहाल्छन्, मान्छे त्यही बुझ्छ। अनि मैले उहाँले समीकरण भन्नुहोस् है अब भनेर पटक पटक मैले भने, पटक पटक जहिले पनि जाँदा कमरेड अरू समीकरण चाहिँ नभन्नुहोस् है, त्यो घातक हुन्छ। उहाँहरूले भैँसे पार्टीमा समीकरण बनाउनु 7 जना सचिवालय भनेर होइन, ओलीजी विरुद्ध एउटा मोर्चा बनाउनु भयो। अब प्रधानमन्त्रीले के गर्नु, अर्को समीकरण बनाएर फेरि दनक दिनुभयो। 5 जना आफूतिर ल्याएर होइन, प्रचण्डलाई अल्पमत पारेर अर्को दनक दिनुभयो। भने समीकरणले त मैत्रीपूर्ण शत्रुतापूर्ण बनाउँछ नि। समीकरणले त अन्तर्वियोगलाई शत्रुतापूर्ण बनाउँछ, अनि हात पनि बाँधिन्छ। अब अहिले प्रचण्ड कमरेड जस्तो होइन, ओली कमरेड आफै निर्णय लिन सक्नुहुन्छ?
ओली कमरेडलाई अलिक सजिलो होला, प्रधानमन्त्री अलिक सजिलो, किन उहाँको तर यता त वरिष्ठ नेता हुनुहुन्छ नि होइन। अहिले हिजो जस्तो आलो पालो मैले छोडेँ भनेर आउनु सक्नुहुन्छ? हिजो आलो पालो छोडेर त मैले छोडेँ भनेर आएको हो नि। अब त त्यो त्यहाँ प्रधानमन्त्रीसँग छलफल गर्नु पऱ्यो, अनि फेरि गएर उता गएर समीकरणमा सल्लाह गर्नु पऱ्यो होइन। अनि फेरि आएर छलफल गर्यो, अनि समस्या जटिल भयो भने हात बाँधिदिनु आफ्नो हात। फेरि यता कुरा मिले त ठिकै छ होइन, हात बाँधिदिने एउटा प्रचण्डको हात बाँधिने भने कति नमिठो कुरो क्या। एउटा यत्रो चाहिँ आन्दोलनको नेतृत्व गरेको, परिवर्तनको नेतृत्व गरेको राष्ट्रले होइन, नयाँ नेतृत्वको रूपमा मलाई स्वीकारेको मान्छे होइन, र उहाँको हात बाँधिने भने हात बाँधिनुहुन्छ उहाँले? सानो पार्टी हो ठुलो पार्टी हो, हात बाँधिएर त उहाँले चाहिँ नेतृत्व गर्नुहुन्न नि होइन। अनि सकिहाल्यो नि त। अहिले उहाँको हात बाँधिनु हात बाँधियो नि त, बाँधिएन अब खबरदार दुईवटा मात्रै गरेर हुँदैन भन्ने कुरो उठिरहेको छ होइन। चोचो मोचो मिलाएर हुँदैन भन्ने कुरो उठाएको थियो। हात आफैले आफ्नो हात बाँधियो नि त। तपाईँले अघि जुन सहमतिको सूत्रको लागि जुन भन्नुभएको थियो नि, प्रधानमन्त्री कायम रहने, प्रचण्डजीलाई अध्यक्ष दिने एउटा सहमतिको एउटा सूत्र यो हुनसक्छ भनेर। अब यो हात बाँधिने कुरा गरिरहँदाखेरि पूर्व प्रधानमन्त्री भइसकेका मान्छे माधव नेपाल, पूर्व प्रधानमन्त्री भइसकेका पार्टी पनि हाँकिसकेका मान्छे झलनाथ खनाल, पार्टीको नेतृत्वको लागि सरकारको नेतृत्वको लागि पनि आकाङ्क्षी रहेका वामदेव गौतम के पाउने उहाँहरूले र किन सहमति गर्ने उहाँहरूले? होइन, यो यस्तो उहाँहरू चाहिँ अब आन्दोलनका नेता हुन्छ, पार्टी राम्रो होस् सरकार राम्रो होस् भनेपछि के त्यो सरकार भोलि भूमिका संयन्त्र हामी बनाउँछौँ, पार्टी सञ्चालनको संयन्त्र बनाउँछौँ होइन। त्यो संयन्त्रमा त भूमिका हुन्छ नि त। सरकार र पार्टीको कामको राम्रो समन्वय गर्ने एउटा संयन्त्र बनाउँदा त्यहाँ त वरिष्ठ नेताहरूको भूमिका त भइहाल्छ नि होइन। अब भोलिका दिनहरूमा अरू स्पेस पनि रहन्छ। भोलि अहिलेको समस्या त हल गर्नु पऱ्यो नि त होइन। अहिलेको समस्या हल गर्नु, भोलि त फेरि उहाँहरू भविष्यमा त उहाँहरूको लागि त ढोका खोलै छ नि। त अहिलेको गाँठो त फुकाउनु पऱ्यो, त्यो गर्न त केही न केही त्याग त गर्नु पऱ्यो नि। त्याग नगरिकन एकता हुन्छ? त्याग नगरी कसरी प्रधानमन्त्रीले केही त्याग नगर्ने अनि अध्यक्ष प्रधान त्याग नगर्ने, त्यो एकता भने त्याग हो, अलिकति पछि हटेर हो। जस्तो दुइटै पद छोड्नुपर्छ भने एक थोरै बनाएको थियो, दुइटै नछोड्नुपर्छ भन्ने बनाएको थियो भने चाहिँ अब पूर्वतिर हिँडे मान्छे अलिकति पश्चिमतिर फर्किनु पऱ्यो, पश्चिमतिर हिँडे मान्छे पूर्वतिर फर्किएर ठ्याक्क एउटा मिलन बिचमा सिन्धुली नै पर्ने हो। त्यसरी मैले हुन खोजेँ त्यो बाटो होइन। यो दुइटै पद छोड्ने भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको साइडबाट एउटा अभिव्यक्ति के आइरहेको देखिन्छ भने ल ठिक छ दुवै पद छोड्यो भने एउटा अध्यक्ष त प्रचण्डपट्टि हो नि त, उहाँले पनि पद त्याग्नु पऱ्यो नि त भन्ने त्यो कुरा पनि होइन। अहिले त प्रचण्डलाई अर्को अध्यक्ष बनाउनुपर्छ भन्ने मात्र विमति छैन नि त। दुवै पद यदि ओलीले छोड्नु पर्ने हो भने प्रचण्डले पनि अध्यक्ष पद छाड्नु पर्यो, त्यो त्याग त त्यहाँबाट पनि सुरु गर्नु पर्यो। त्यो तर्कको कुरो हो क्या, त्यो जनताले रुचाउने कुरो होइन। त्यो अहिले जनताले प्रचण्ड पनि अध्यक्ष हट्नुपर्छ भन्ने अहिले जनता भोलि भन्यो भने अलग कुरो होइन। भोलि तीका दिनहरूमा उहाँले पहल लिन सक्नु भएन, त्यहाँ पनि पुग्छ जनता। त अहिले त्यो चाहिँ अब यो जस्तो अघि हामीले कुराको सुरुवातै त्यहीँबाट गऱ्यौँ नि, हामीले चाहिँ पार्टी नयाँ बनायौँ, परिपाटी पनि नयाँ बनायौँ, संविधान पनि नयाँ बनायौँ, मानिसहरूको आकाङ्क्षा पनि चुलिएको छ। त्यो चुलिएको आकाङ्क्षालाई पुरा गर्न सक्ने नेतृत्व चाहिँ हामीसँग नभएको हुनाले कि पुस्तान्तरण गरिदिने त अब एकचोटि तपाईँहरूको पुस्तातिर झारिदिने त? अहिले यस्तो छ, पुस्तान्तरण गरेर पनि समस्या हल हुन्न क्या। अहिले तपाईँले एउटा नयाँ विधिको विकास गरेर त्यो सिस्टममा क्रमशः त्यो दिशातिर जानुभयो भने हुन्छ। एकाएक तपाईँ अहिले गरिदिनु हो भने त्यो केन्द्रीकरणै हुँदैन होइन। हामी चाहिँ त्यस्तो एउटा चाहिँ विधि विधानको व्यवस्था गर्नु पऱ्यो, जसले गर्दा एउटा थैली संरक्षक जस्तो बनाउनु पऱ्यो। जस्तो उसले गरेको थियो नि त, त्याङ स्याओपिङले आफू सैन्य आयोगको प्रमुख बनाएको थिए, राष्ट्रपति प्रधानमन्त्री अरूलाई बनाइदिएको थियो नि, पहिला गरे नि त उनले होइन। त त्यो व्यवस्था चाहिँ गर्नु पऱ्यो होइन। त्यो व्यवस्था नगरिकन उहाँहरू के गर्ने त? भोलि उहाँहरूले गर्ने काम के त? अनुभव छ, हिजो राष्ट्रले स्वीकार गरेका नेताहरू हुन्, पार्टीले स्वीकार गरेका नेताहरू हुन् होइन। उहाँहरू क्रियाशीलै हुनुहुन्छ भनिसकेपछि उहाँहरूको भूमिका सुनिश्चित गर्ने मेकानिजम चाहियो नि। मैले त अलिकति प्रचण्डको आलोचकहरूबाट चाहिँ के सुनिराखेको छु, जो पार्टी पङ्क्तिभन्दा बाहिर रहेका बुद्धिजीवीहरू लेखकहरूबाट पनि के सुन्दैछु भने प्रचण्डले चाहिँ प्रधानमन्त्री केपी ओली पार्टी अध्यक्ष पनि हुनुहुन्छ, उहाँ रहन्जेल चाहिँ प्रचण्डले कुनै पनि भूमिका पाउँछ भनेर आश नगरे हुन्छ। उहाँले त्यो पाउनुहुन्न, उहाँको त्यो मृग तृष्णा मात्रै हो भनेर चाहिँ बडा कटु चाहिँ टिप्पणी गरेको सुन्दैछु क्या म। पार्टीभित्रको अवस्था अहिले त्यस्तै खालको
त्यो त यो क्षुद्र तर्क हेर्नुहोस्, त्यस्तो क्षुद्र तर्क गरेर केही काम छैन। एक थरी मान्छेहरू छन्, चाहे ती प्रचण्ड माधव नेपाललाई समर्थन गर्ने पनि छन्, केपी शर्माले क्षुद्र खालका मान्छेहरू। अब क्षुद्र खालका मान्छेहरू भनाइमा अब अहिले हामीले टिप्पणी गरेर पनि जरुरी हुन्न भनेको यो कुराको कुनै अर्थ छ होइन कि त्यसमा तपाईँले जुन सहमतिको एउटा सूत्रको जुन कुरा गर्नुभएको छ, प्रधानमन्त्री र अध्यक्ष, एकल अध्यक्ष एकल प्रधानमन्त्री, त्यसमा कसैले दाबी विरोध नगर्ने, महाधिवेशनसम्म सञ्चालन गर्ने, यसमा चाहिँ प्रधानमन्त्री पनि अलिकति रियलाइज गर्दै हुनुहुन्छ? त्यही त अगाडि भने त फुटिसक्थ्यो नि, प्रधानमन्त्रीले रियलाइज नगरेको भए त फुटिसकिहाल्थ्यो नि। त्यही त फुटबाट रोकियो, अहिले त रोकेर अहिलेको संवाद भयो। हिजो माधव नेपालसहित 3 जना बस्नुभयो अस्ति होइन, फेरि अब सचिवालय बस्दैछ भनिसके त चित्त अलिकति करेक्सनतिर आइरहेको छ नि। भनेपछि फुटबाट चाहिँ नेकपा जोगियो? मलाई चाहिँ अब 100% भन्न सक्ने हेर्नुहोस् होइन। अब फेरि हाम्रो नेताहरूको स्वभाव पनि विचित्रको छ होइन, स्ट्रिममा कता कता पुग्दैन होइन, छ नि त होइन। त्यो निर्णयले के इम्प्याक्ट पर्ला जनतालाई भनी नसोध्ने, जस्तो वामदेव कमरेडको सन्दर्भमा होइन, उहाँलाई भविष्यमा चाहिँ प्रधानमन्त्री बनाउन सकिन्थ्यो, हुनु पनि हुन्थ्यो होला होइन। अब संविधान संशोधन गरेर होइन, माधव नेपालको नेतृत्वमा पूर्व प्रधानमन्त्री, पहिला अध्यक्ष भयो, 15 वर्ष अध्यक्ष लागेको व्यक्तिको नेतृत्वमा संविधान संशोधन गर्ने केलाई भने राष्ट्रिय सभामा वामदेवलाई लाने अनि प्रधानमन्त्री बनाउने भन्ने निर्णय कति अप्रिय। जनताले यति, त्यसपछि मैले भने कि दुईटै अध्यक्षलाई तपाईँले यस्तो निर्णय गर्नुहुन्छ अनि जनताले के बुझ्छ क्या? मैले प्रचण्डलाई नि भने तपाईँले निर्णय किन गर्नु? यस्तो निर्णय माधव नेपालको एउटा बरु कसै एउटा सामान्य तलको नेतृत्व बनाइदिए भए त यसो वामदेवजीलाई यसो भोल्याउन रहेछ भन्ने हुन्थ्यो। त्यसले त सिरियस लियो नि मान्छेले होइन। उहाँ चुनाव हार्नु भएको छ, 32,000 मत अगाडि भएको ठाउँमा हार्नु भएको छ होइन। अनि राष्ट्रिय सभालाई त्यहाँ गएर संविधानसँग त्यत्रो मुद्दा उठिरहेका छन् होइन। कार्यकारी राष्ट्रपति हुने कि प्रधानमन्त्री हुने कि निर्वाचित प्रत्यक्ष निर्वाचित भन्ने कुरा उठाएको छ, मधेसवादीले उठाइरहेको छ, अरूले उठाइरहेको छैन। यत्रा मुद्दातिर हाम्रो ध्यान छैन। अनि त्यो गरिसकेपछि मैले उहाँहरू दुइटैले भने, प्रधानमन्त्रीले त यस्तो निर्णय गरिसकेपछि अनि तपाईँले मान्छेले अब अहिले के त्यसपछि त्यो निर्णय जो उहाँले गर्नुभयो त्यसपछि के यिनीहरूको सबै पदको लागिरहेछ भन्ने परेको छ। त्यो निर्णय गइसकेपछि चाहिँ यी सबैको पदको लागिरहेछ, को प्रधानमन्त्री हुने, को हुने, को के हुने, यिनीहरूको चिन्ता त्यहाँ छ। यत्रो कोभिड-19 प्रकोप छ, यतातिर चिन्ता रहन्छ, यिनीहरू त चिन्ता त्यहाँ पो छ भने परिहाल्यो नि हेर्नु त। त्यो यो बिचमा पदको विभाजन पनि भयो, त्यो त्यसले त त्यही त बुझ्यो भने त्यसको पहिला झलनाथ खनाललाई राष्ट्र पहिला कति राम्रो थियो होइन। पहिला हेर्नु यो केन्द्रीय समितिको बैठकमा प्रचण्डको इमेज राम्रो भएको थियो, बैठक उहाँले सञ्चालन गर्नुभयो, प्रधानमन्त्री समय दिन सक्नु भएन होइन। त्यत्रो बैठक व्यवस्थित ढङ्गले सञ्चालन 5 दिनमै सक्ने भनेको कुरो र एकमत गराएर लाने भन्ने कुरो त राम्रो कुरो थियो नि। तर उहाँहरू कहाँ समीकरण बनाउने यस्ता खेलतिर लगाएपछि के हो नि, अब त्यो जनताको कहाँ पनि विचार राजनीतिसँग केही रहने, यो सबै देखाउने मात्रै कुरो छ। मूल त कुरो यहाँ रहेछ भने भ्रम परिहाल्यो जनतालाई। अब त्यो भ्रम साफ गर्न कति वर्ष लाग्छ भन्नु त, गइहाल्यो नि अब। अनि मैले भने उहाँहरूले चाहिँ के अरे अब प्रचण्ड भन्नुहुन्छ, ओली कमरेडको हो बढी जोड भन्नुहुन्छ। अनि मैले प्रधान तपाईँ त हो नि त, तपाईँको जोड भने होइन मेरो होइन प्रचण्डजीको भन्नुहुन्छ होला। त्यो पनि बहसै छ त। भने एउटा व्यक्तिलाई तान्नको लागि होइन, एउटा व्यक्तिलाई तान्नको लागि समीकरण बनाएर आफूलाई बलियो भनेर आफ्नो कुर्सी जोगाउनको लागि उहाँहरू त्यहाँसम्म पुग्नु, त्यो चाहिँ वामदेवलाई फकाउनको लागि हो। जम्मै कुरा त्यति मात्र, त्यति त हो वामदेवलाई। किन प्रधानमन्त्रीलाई पनि हिजो प्रधानमन्त्री बनाउने अध्यक्ष बनाउने त वामदेव हो नि त। उहाँले साथ दिएपछि चुनाव जित्नु भयो होइन। यतापट्टि फेरि किन अब ओली कमरेडसँग लड्दा त वामदेवजीको साथ चाहियो होइन। प्रचण्डसँग वामदेव कमरेडको राम्रै सम्बन्ध जनताकालदेखि नै होइन। कतिपय बेला त उहाँले मेरो नेता प्रचण्ड पनि भनेको मिटिङमै भन्दा उहाँलाई पनि त्यो भएपछि अब के हो, उहाँ तानमा गएर त्यहाँ पुग्नु भयो। कति नमिठो कुरो। त्यसपछि अहिले हेर्नु मिडियामा जताततै चाहिँ यी खालि पद प्रतिष्ठाको मतलब छ यिनीहरूलाई होइन भनेर अब बाबुराम भट्टराईले अस्ति चाहिँ ट्विटले कहाँ बोल्नु पनि एउटा भाषण ट्विटमा लेख्नु पनि। अब भनेपछि यस्ता चिजहरू जो छन् अब बाबुराम यसमा चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति चाहिँ कति बाधक बनेको छ सहमतिको लागि? जस्तो म दुईवटा उदाहरण दिन्छु। एउटा चाहिँ भारतले उक्साएर चाहिँ यो सरकार ढाल्न खोज्दैछ, उक्साएर यहाँ हाम्रो नेताहरू पनि लागि परेका छन् एउटा। अर्को चाहिँ यो अयोध्या प्रकरणमा पनि उहाँले जुन बोली दिनुभयो, उहाँ आफ्नै बोलीको फन्दामा पर्नुभएको कुराहरू पनि चर्चामा आइरहेको छ। पार्टी पङ्क्तिमा यो विषय बहसको विषय छ होइन। बोली चाहिँ के हो भने हाम्रो
केपी ओली कमरेडको नि बोलीको त्यही थियो। प्रचण्डलाई चाहिँ अहिले अलिकति लगाम लगाउनु भएको छ। उहाँको तरिका चाहिँ फ्याट्ट बोलिदिइहाल्ने होइन, बोल्दैन, त्यसले चाहिँ विभिन्न समस्या पैदा गर्ने होइन। बोल्दैछु बोलिदिनु भयो। जस्तो जतिखेर क्यान्टोनमेन्टमा चाहिँ हाम्रो सेना थियो त्यतिखेर चाहिँ के भने उहाँले चाहिँ इमेज च्यानलले जो ल्यायो नि होइन, बोल्दाखेरि त किन ख्याल गरेर बोल्नु पर्दैन होइन। अहिलेको जमाना कुनै कुरा लुक्दैन छिप्दैन भने बोल्दाखेरि बाहिर बोल्दा होस् भित्र बोल्दा होस् होइन, ख्याल गरेर बोल्नुपर्ने हो। भोलि फर्साउनु पऱ्यो नि बोल्न। म अहिले तपाईँलाई चाहिँ इन्टरभ्यू दिइरहेको छु, म त सोचेर सम्झेर बोलिरहेको छु नि। भोलि फर्साउनु पऱ्यो नि, तैँले किन यसो भनिस् भन्दा त यो कारण हो भने चित्त बुझो जवाफ दिनु पर्दैन। त्यसले अलिकति उहाँहरूको स्वभावहरू के भने अब अनि एकै ढङ्गले चल्न खोज्ने, सामूहिक निर्णय नगरी फ्याट्ट बोलिदिने, त्यो प्रधानमन्त्रीलाई त्यस्तो लाग्थ्यो भने त छलफल गर्नुपर्थ्यो नि त। के हो त मलाई हटाउने यहाँ त एउटा डिजाइनमा तपाईँहरू लाग्ने पार्टी त छलफल गर अनि त्यो पार्टीहरू चाहिँ स्पष्टीकरण दिन्थ्यो नेताहरूले, छलफल हुन्थ्यो होला नि त। मतलब यता बोल्ने कुराहरू चाहिँ के अरे प्रधानमन्त्रीले त्यसो बोल्दाखेरि भारतसँगको सम्बन्धमा समस्या पर्दैन होइन। त्यही त उहाँले त्यो विषय त अहिले पार्टीको विषय बैठकको विषयान्तर भयो नि त। बैठक नै उहाँले बोलेको कुरातिर गएर चाहिँ अनि दुवैपल्ट राजीनामा दिनुपर्छ भने त्यो ठोस आएको थिएन नि। कार्यसूची एकातर्फ बहस अर्कोतर्फ भएको कारणले यसमा चाहिँ अर्को एउटा पक्ष पनि जोड्यो, जो चीनको राजदूतको भेटघाट आदि इत्यादि। यो पनि चाहिँ मानिसहरूलाई त्यति पचेन नि। होइन यो मान्छेहरू के भने खालि आफ्नो इन्ट्रेस्टमा हेर्छ क्या। राजदूतहरू सबैले भेटिरहेकै छन् नि, हरेक देशका राजदूत हामी त देखिरहेको सबैले भेटिरहेकै छन् होइन। अब भेटिरहेकै छन् किन हामी चाहिँ अब कमजोर छौँ होइन, हामीलाई हेप्छन् सबैले। हाम्रो त्यो भ्यालु छैन नि। हामीले एउटा चाहिँ राजदूतले भोलि चाहिँ चीनको भारतको प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्नु पर्यो भने के हुन्छ भन्नु त? कति महिना कुर्नुपर्छ? धेरै कुर्नुपर्छ। हाम्रो यहाँ त्यहाँ अब मैले भन्न खोजेको नि यो त एउटा सिस्टममा चाहिँ के भने हुनुपर्ने भेटघाटहरू होइन। तर हाम्रो यहाँ कुनै सिस्टम छैन। सिस्टम पालना गरेको छैन। हामी कहाँ चाहिँ यो अलिकति राजनीतिक विवाद उत्कर्षमा पुगेको बेलामा भेट्दाखेरि चाहिँ जस्तो यो स्याल कराउनु र चाहिँ कुखुरा हराउनु एकैचोटि भाव होइन। अब भारतको राष्ट्रपति उसले राजदूतले भेट्नु भयो नि त। माधव नेपालजी कहाँ गएर भेट्नु न पहिला त्यो भेट्छन् नि उनीहरूले आफ्नो ठाउँ भेट्नु कसरी पर्थ्यो भन्ने कुरा अलग कुरो, भेट्नै हुँदैन भन्ने कुरा। यो भेटले चाहिँ यो हाम्रो चाहिँ नेकपाभित्रको विवादमा चाहिँ जस्तो अस्ति योगेश भट्टराईको पनि स्टेटमेन्ट सुन्दै थिएँ मैले। एउटाले फुटाउनको लागि भेटेको, अर्कोले जुटाउनको लागि भेटेको। जुटाउनको भेटेको त राम्रो हो नि भनेर उहाँ त्यो पनि त्यसरी पनि नभन्नु क्या। त्यो अब त्यसरी भन्नु पनि राम्रो हुँदैन होइन। फेरि मन्त्री भएको मान्छे हालवाला मन्त्रीले नै बोलेको जस्तो पत्याउनु नि पर्यो हामीले त। होला उहाँलाई त्यस्तो लाग्यो होला होइन, त्यो पनि होला। जुटाउनकै लागि भेट होइन। मैले भन्नु खोजेको कुरो के भने भेटघाट गर्ने कुरो जुन छ, हिजो त हाम्रो नेपालको क्याबिनेटमा भारतको चाहिँ विशेष प्रतिनिधि बस्थ्यो, त्यसलाई त तोड्यौँ नि होइन। मैले भने नि हामी त्यो ठाउँमा थियौँ होइन, त्यो ठाउँ गर्दै आएको छ। अहिले भेटघाट भइरहे मैले भन्नु खोजेँ उनीहरूलाई पनि चिन्ता छ नि त। नेपालको सन्दर्भमा आफ्नो सबैका चिन्ता र चासोहरू छन् होइन। चाहे पश्चिमाको भनौँ चाहे चिनको भारतको छ नि त। त्यो त हामी सबैले बोकेको कुरो होइन। त्यो उनीहरूले आफ्नो ठाउँमा आफ्नो पहल लिन्छन्, आफ्नो हितको पैसा के गर्दा राम्रो हुन्छ भनेर पहल। त्यसलाई किन हामी असहाय मान्ने? चीनले चाहिँ लिनु हुँदै सदिच्छा चाहिँ चाहेकै देखियो हजुर। चीनले चाहिँ नेकपा नफुटोस् भनेर त्यो सद्भाव राख्यो होइन। चीनमा पनि चिनिया कम्युनिस्ट पार्टी छ होइन। अब त्यो चिनिया कम्युनिस्ट पार्टी कुन रूपमा छ, कसरी छ, के छ, कति सही छ, त्यो अरूको छलफलको विषय हो। तर हाम्रो त्योसँग त्यो पार्टीको सम्बन्ध नि छ नि त होइन। गोष्ठीहरू हुन्छन्, कार्यक्रमहरू भइरहेको छ भने चाहिँ त्यो हिसाबले उनीहरूलाई चाहिँ किन फुट्न नदिने, पार्टी फुट्नु हुन्न है भनेर उहाँले भन्दा राम्रो कुरो हो नि त। कम्युनिस्ट पार्टीको चाहिँ चीनको कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट पार्टीको नेतृत्वमा चीन चलिरहेको छ भने त्यो बेला चाहिँ किन तपाईँ नफुट्ने भन्यो भने त राम्रो कुरो होइन र। अब यो नेकपाको यो कुरा भन्न पाउँदैन उसले भनेको राम्रो पनि भन्थ्यो। त्यो त जुट भन्नु मिल भन्नु त राम्रो कुरो हो। फेरि त्यो किन फुट्यो भने त देश त अस्थिरतातिर जान्छ। अस्थिरता हुने त्यसको त चीनलाई त फेरि नेपाल अस्थिर भइदियो भने सुरक्षा थ्रेट हुन्छ भन्ने छ नि उसलाई। अघि तपाईँ जुन भन्नुहुन्छ नेकपा फुट्यो भने चाहिँ केवल नेकपा फुट्दैन, यसले प्रणालीमाथि प्रश्न उठाउँछ। लेखेर राख्नु तपाईँ अहिले भोलि फुटिहाल्यो भने सब फुट्दैन मलाई जितो विश्वास छ। फुटिहाल्यो भने यो परिवर्तन हुँदैन। यो तीन तहको सरकारको जालो मालोमा सांसद किनबेचदेखि लिएर तानातानदेखि लिएर जो देख्छ नि जनतामा यति वितृष्णा आउँछ होइन। नेताहरूलाई चाहिँ मलाई थुक्दै हिँड्छन् हो। अनि जसले जे कदम चालिदिए पनि के हुन्छ जनताले प्रतिवाद गर्दैन। किन एक थरी मान्छे परिवर्तन त मन नपर्ने मान्छेहरू त देशी विदेशीहरू छन् नि त, उल्टाउने विभिन्न बाहना उल्टा तिनीहरूलाई बल पुग्छ
तिनीहरूलाई ग्राउन्ड बन्छ भने यो त फुट्ने भनेको कुरो त त्यहाँसम्म पुगिहाल्छ। तपाईँले बुझ्नु होला, यो फुट्यो भने यो परिवर्तन रहँदै ल लेखेर राख्नु तपाईँ। मैले भने कुरो यो त लेख्नु पनि पर्ने बोलिरहेको छु, रेकर्डमै रह्यो यो। त्यसले मैले भनेको कुरो त्यो छ। त्यसले मैले यही स्थितिमा चलिरहनु पनि राम्रो होइन, जनतामा यसले पनि होइन नयाँ ढङ्गले जानु पर्यो। यही स्थिति चाहिँ कति जेलसम्म रहन्छ? अनि यो स्थिति अब रहँदैन। सचिवालय हामी रहँदैन। अब हिजो तपाईँ बोल्नु होला, अब हामी हिजोको तरिकाले चल्न दिनु। अब हामी हिजोको तरिकाले नेताहरूलाई मनपरी ढङ्गले चल्नु हामी दिन्नौँ। हामी अगाडि बढिसक्यो। उहाँले हाम्रो नेतृत्व गर्ने लायक भएर आउनु पर्यो। हामीभन्दा लायक भएर उहाँ देखाउनुपर्छ हरेक कुरामा, होइन? जे मन पर्यो त्यो गर्न दिँदैन। हिजो जो गर्यो त्यो गल्ती गर्यो। हामीले गल्ती नेतालाई बिगार्ने हामी पनि हो। हामीले हरिबोलले अडान लिएर कहीँ कुरा गरे हुन्थ्यो होला नि त, रोकिन्थ्यो होला नि कहीँ कुराहरू, हजुर। बिग्रियो नि त, उहाँहरूका नि सीमाहरू व्यक्त भयो नि त, सीमाहरू व्यक्त भएन। अहिले जनताले कसरी हेरिरहेको छ भने सीमाहरू व्यक्त भएन नि त। अहिले तपाईँहरू के एउटा दबावकै चरणमा हुनुहुन्छ? दबाब कसको दबाब? दुवै नेताहरूलाई चाहिँ तपाईँहरू सही ठाउँमा होइन, हामी त जम्मै लागिरहेका छन् नि। चाहे त्यो दुइटै पक्षका नेताहरू सबै हामी लागिरहेका छौँ कि एकतालाई बचाउनुपर्छ, पार्टीलाई नयाँ सिराबाट पार्टी र सरकारको कामलाई अगाडि बढाउनुपर्छ। अझै पनि समय थोरै छ, 2 वर्ष छ, होइन भनेर हामी त्यसमा लागिरहेका छौँ। कति मानिस त यो चर्केको हाँडीको उपमा दिँदैछन् नि यसलाई। होइन त्यो त अब तपाईँ जे भन्नुहुन्छ, अब चर्केको हाँडी भन्नुहुन्छ। विचार राजनीतितिर गयो भने त चर्केको हाँडी नै हुन्छ। विचार राजनीति विधितिर गयो भने त्यस्तो हुँदैन। त्यो त भविष्यले बताउँछ। त्यो भनेपछि यो जुन अहिलेको यो जुन बहस छ, यो विवाद छ, यो लामो समय जाँदैन। यो जाँदैन। यो त यो त अब धेरै लामो लाने नि। कि तपाईँ फुट्नु पऱ्यो कि एकताबाट मिलेर जानु पऱ्यो। अरूको अब चर्काएर फाइदा छ अब, होइन? यसले पनि अर्को निराशा पैदा गर्छ सबै। यही स्थिति अब बैठक बसिरहेको छ, महिना बसिरहेको छ, होइन? अब के मन्त्रीहरूले कसरी काम गर्ने भन्छ। यसमा चाहिँ अलिक जस्तो अस्ति माधव नेपालको कुरा पनि सुन्दै थिएँ मैले। उहाँको अलिकति इन्डाइरेक्टली चाहिँ बालुवाटारबाट थ्रेट आएको, खास गरी अन्य मुद्दाहरूको सन्दर्भबाट जेल हाल्ने धम्कीहरू आएका छन्, अनेक खालका कुराहरू आएका छन्। यो खालको काम पनि बालुवाटारले गरेको छ, होइन? त्यही त अस्ति हामीले यो कुरा राख्यौँ, होइन? यो कुरा प्रसङ्गमा त्यहाँ उठ्यो, होइन? साथीहरू यसो भन्छ, उहाँले नै भन्नुभयो। साथीहरू यसो भन्छ, मुद्दा लाउँछ, यता भन्छ, उता। म त्यसो गर्ने मान्छे हो भन्नुहुन्छ उहाँले। अब हेर्नुहोस् है, अब कति हो त्यो त उहाँको व्यवहार भोलि हेर्दै जाँदा बुझ्दै जाँदा गइरहँदा थाहा होला, होइन? आशंका चाहिँ मान्छे हामीले पनि त्यही सुन्यौँ। प्रचण्डजीलाई पनि यही थ्रेट छ भन्ने होइन? त्यही त मैले भने उहाँले भने चाहिँ त्यो हो। म त्यसो गर्छु त त्यतिसम्म सोध्ने साथीहरूले, होइन? भन्ने थियो उहाँको। अब होइन, अब हामीले बनावटी कुरा गर्नुभयो कि भित्री कुरा गर्नुभयो, भएको कुरा। यो पनि मलाई चाहिँ अब हामीले यो उहाँ त होइन भन्नुभएको छ। तपाईँ यस्तो उहाँले आफैले भन्नु, मलाई यस्तो भन्ने, होइन? मुद्दा लाउँछ, दुनियाँ गर्छ, अख्तियार लाउँछ, दुनियाँ गर्छ भन्ने। म त्यसो गर्ने मान्छे हौँ भन्नुहुन्छ उहाँले। तर फेरि बाहिर जे सुनिन्छ फेरि अन्त सुन ल यस्तो गर्दैछ प्रधानमन्त्रीले, होइन? ल चाहिँ माधव नेपाललाई चाहिँ सीता के अरे ललिता निवासमा लगाएर जोड्ने, जोड्ने, होइन? यो शान्ति प्रक्रिया जुन छ नटुङ्गिनको लागि चाहिँ के नै भित्रबाट त्यो के नै, होइन? त्यस्तो वातावरण बनाउने भन्ने कुरा आइरहेको त हामीलाई गएर के हो त ओलीजीको भन्ने लाग्ने। फेरि उहाँसँग गएर भेट्दा चाहिँ फेरि उहाँको कुरा त अर्कै छ। फेरि यो तपाईँको सम्बन्ध सम्पर्क गर्दै जाँदा थाहा हुँदै जाने। र हामीले एउटा गल्ती गरेको छौँ क्या। त्यो एउटा गल्ती चाहिँ के भने एउटा नेतालाई मात्रै भेटिरहने कुरा गरिरहने कुरा राम्रो रहन्छ। एउटा आफ्नो पार्टीको अध्यक्ष भएपछि त दुइटै अध्यक्ष हो नि, हो? बारम्बार दुवैलाई भेट्नु पर्छ। एउटाको मात्रै कुरा सुनेर हुँदो रहेछ नि त। यो अर्को कुरा पनि सुन्नुपर्ने रहेछ। हामी त्यहाँ चाहिँ हामी चुक्यौँ। वास्तव त्यो पहिल्यैदेखि गर्नु पर्थ्यो भेटघाट। ठिक छ, विचारमा आफ्नो होला, राजनीतिमा आफ्नो होला, सोचाइमा आफ्नो होला, पृष्ठभूमि आफ्नो होला। तर भने हामीले भेटघाट चाहिँ सम्बन्धहरू कुराकानी छलफल त बढाइरहने कुरो चाहिँ राम्रो कुरो रहेछ क्या। तर त्यो एक्सेस पनि त तपाईँहरूलाई बालुवाटारमा त्यति धेरै भएन नि पहिला। उहाँहरू यस्तो हो, उहाँहरू के नि विरोध गर्यो, असहमति गर्यो भने चाहे अब ओली कमरेड त अब मलाई चाहिँ 4 महिना 5 महिना पर्खिँदा नि उहाँले भेट्न बोलाउनु। मैले राजेशलाई भने मैले प्रधानमन्त्रीलाई त्यो दिन भेटेर चाहिँ पछि भेट्ने भन्ने मलाई बोलाउँछु भन्नुभयो। अब मैले यहाँ संसदमा कुरा राखेको कुरो त मैले राखेको मैले लागेको राखेँ नि दलमा। त्यति कारणले गर्दा मैले नबोलाउनु के हो भने त्यही पनि बोलाउनु भएन। पछि हामी आफ्नै चाहिँ टाइम मिलाएर गयो। त त्यो उहाँको स्वभाव छ। मैले नेताहरूको स्वभाव त्यहाँ प्रचण्ड कमरेडको पनि के भने चित्त बुझेन मान्छे भने अब त्यसपछि
ढोका बन्द। त्यसलाई चाहिँ अलि अर्को व्यवस्था गर्ने क्या, अलिकति शङ्का गरिहाल्ने, अलिकति अर्को नजरले हेरिहाल्ने। जस्तो मैले नि अहिले उहाँ चाहिँ अहिले तपाईँले पनि उता 12 टगर हामीले भेट्यो, उहाँलाई शङ्का परिहाल्यो। म यत्रो चाहिँ आन्दोलनमा यत्रो पृष्ठमा विचार राजनीतिमा लागेको मान्छे उहाँले चिन्नुहुन्न। म को विडम्बना यो, हरिबोल गजरेललाई प्रचण्डले नचिन्ने भन्ने कुरो भन्नु त, प्रचण्डले नचिन्ने आशंका गर्नुपर्ने होइन भने त राम्रो कुरो हो। चिन्नु पर्दैन, जनताले चिनिया छ के हरिबोल गजरेल चिनिया छ कि छैन? छ, मलाई चिनिया छ सापै, धेरै जनताले नचिने, थोरै जनता सचेत जनताले चिनेको होला के हो भन्ने कुरो होइन। तर आफ्नै अध्यक्ष होइन जरा लगातार साथ दिएर अब उहाँले मैले पार्टी फुट्न त रोक्नु पऱ्यो नि त। अब हिजो पनि गरिहाल्यो फुटबाट बचाउन, लाभाङको बैठकमा एक्लै मैले नोट अफ डिसिसन लेखेँ, बाबुराम भट्टराईले कारबाही बढी भयो भनेर एक्लै मैले नोट, अरू एक किताबबन्दी भए होइन, एक्लै नोट अफ डिसिसन चाहिँ मैले लेखेँ। अप्ठ्यारो स्थितिमा मैले के अरे हुँदैन यो, कि त्यो भने फुटबाट बचाउनु पर्छ। आज पनि तपाईँलाई त्यो मनमा डर होइन त, फुटबाट बच्यो, फुट्याएर के हुन्छ, फुटबाट चाहिँ जोगाउनु, त्यतिखेर फुट गरेर के हुन्थ्यो हुनु त, आज हामी यहाँ हुन्थ्यौँ हजुर होइन। 12 बुधे समझदारी हुँदै हामी आइपुग्यो नि त मैले भन्नु खोजेको त्यो बेला मैले नोट अफ डिसिसन लेखेको छु। अब अहिले म त उहाँले चाहिँ पहल गरेर पार्टी फुटतिर गइसक्यो, अब छ्याङ्ग देखिसक्यो, अब फुट्ने भयो, अब पहल लिनु पऱ्यो नि। अनि गएर अब साथीहरू आशंका गरिदिनु लाग्यो होइन। ओलीजीले भन्दैन तपाईँ चाहिँ धेरै चर्को बोल्नुभयो, प्रचण्डले के भनिदिनु भन्ने, उहाँले नचिन्नु त स्वाभाविक हो, उहाँसँग छोटो सङ्घ छ नि त, त्यो धेरै पनि छैन। प्रचण्डजीले नचिन्नु चाहिँ अनौठो कुरा हो, त्यो त अनौठै कुरा हो। तर अब क्लियर भयो नि त, हजुर अब त क्लियर भयो। खोइ अब उहाँहरूलाई क्लियर हुनु पऱ्यो, मलाई त क्लियरै छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी स्थायी कमिटी सदस्य हरिबोल गजुरेलसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।